उद्घोषक दिलाई धन्यवाद। आजको यो नेपालको इतिहासमै नियम भन्ने पुस्तक विमोचन कार्यक्रमका अध्यक्ष, यो फाउन्डेसनका पनि अध्यक्ष हर्कबहादुर लिम्बुजी, सबै विशेष अतिथिजीहरू र यो पुस्तक विमोचन कार्यक्रममा बडो जिज्ञासाको साथ उत्साहको साथ उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म हर्कबहादुरजीलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। उहाँले इतिहासको एउटा महत्त्वपूर्ण अध्यायलाई उद्घाटित गर्ने, जनताको समक्ष ल्याउने, वर्तमानमा केही सहयोग गर्ने र भविष्यको निम्ति आधार निर्माण गर्ने जो काम गर्नुभएको छ त्यसको लागि, र उहाँको यो अन्वेषणात्मक पुस्तक लेख्ने जुन पहल गर्नुभयो, साहस गर्नुभयो, त्यसको लागि धन्यवादको साथसाथै आउने दिनमा पनि उहाँले नेपालको इतिहाससँग सम्बन्धित यस्ता संवेदनशील विषयहरूमा अरू पनि रचनाहरू बाहिर ल्याउनुहुनेछ भनेर म शुभकामना पनि भन्न चाहन्छु र यसको लागि उहाँलाई बधाई पनि भन्न चाहन्छु। र यो पुस्तकलाई अङ्ग्रेजीमा समेत अनुवाद गरेर यसलाई देशभित्र मात्रै होइन देश बाहिर पनि नेपालको इतिहासको एउटा अध्याय को जानकारी गराउन सहयोग गर्नुहुने अम्बिकाजीलाई पनि म धन्यवाद भन्न चाहन्छु र यो प्रकाशनमा सहयोग पुर्याउने उहाँलाई हर्कबहादुरजीलाई प्रेरित गर्ने सबै साथीहरूलाई पनि र आज यहाँ उपस्थित हुने साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। नेपाल हामी सबैलाई थाहा छ बहुजातीय बहुभाषिक बहुसांस्कृतिक विविधता भएको भौगोलिक विविधता भएको देश हो। भौगोलिक क्षेत्रफलको हिसाबले ठुलो चाहिँ होइन, साह्रै सानो पनि होइन, जनसङ्ख्याको हिसाबले पनि साह्रै धेरै पनि होइन, साह्रै थोरै पनि होइन। त्यस्तो भूगोल क्षेत्रफल र जनसङ्ख्या भएको देश हो हाम्रो र यो भित्र जति जात जाति भाषा भाषी संस्कृति इतिहास छ यो यति धेरै विशाल छ कि जति अध्ययन गर्यो जति खोतल्दै गयो जति अन्वेषण गर्दै गयो त्यति गहिरो हुँदै जाने त्यस्तो गौरवशाली इतिहास भएको देश पनि हो हाम्रो। हरेक जात जाति भाषा भाषीका र हिजो राज्य निर्माणको राष्ट्र निर्माणको एउटा प्रक्रियाका असाध्यै धेरै बहुविध विशेषता सहितको देश पनि हो हाम्रो र जति इतिहासको राम्रो अन्वेषण हुन्छ इतिहासका विविध पाटा पक्षहरूको अध्ययन हुन्छ त्यति हामी वर्तमानलाई राम्रो बनाउन सकिन्छ र भविष्यलाई हामी एउटा सुन्दर राष्ट्र निर्माणको आधार खडा गर्न सकिन्छ। यस अर्थमा यो काम जे भएको छ त्यो महत्त्वपूर्ण छ र हामीले अझै धेरै अध्ययन गर्नुपर्ने अझ धेरै अन्वेषण गर्नुपर्ने र ती चिजहरूद्वारा हाम्रो पुस्तालाई प्रशिक्षित गर्ने र भावी पुस्ताको लागि त्यस्तो स्कुलिङको आधार तयार पार्नुपर्ने आवश्यकता छ। नेपाललाई लामो समयसम्म जति बेला कविलाई खालका राज्यहरूलाई र विभिन्न ढङ्गले चलेका जनताका आफ्ना विशेषता र संस्कृति सहितका राज्यहरूलाई विस्तार गर्ने क्रममा नेपाल निर्माणको जो प्रक्रिया चल्यो त्यसलाई एउटा व्याख्या त छ त्यो एउटा महान राष्ट्र निर्माणको अभियान थियो भन्ने एउटा व्याख्या छ। त्यो राज्य विस्तार गर्ने जबरजस्ती फौजी तरिकाले राज्य विस्तार गर्ने र नेपालको बहुजातीय बहुभाषिक बहुसंस्कृति को विशेषतालाई अठ्याउने प्रक्रिया थियो भन्ने स्कुल पनि छ। हामी कम्युनिस्टहरूले के भन्ने गरेका छौँ भने ऐतिहासिक भौतिकवाद अनुसार समाजको विकास हुन्छ दासयुग भन्दा
सामन्तवादी युग एक कदम अगाडि हो भन्छौँ हामी, सामन्तवादी युगभन्दा पुँजीवादी युग एक कदम अगाडि हो भन्छौँ हामी, अनि पुँजीवादबाट फेरि समाजवाद भनेको गुणात्मक रूपले नयाँ जनताको सिस्टम हो भनेर हामी भन्छौँ। त्यसरी हेर्दा पृथ्वीनारायण शाहले त्यति बेला राज्य विस्तारमा सफलता किन प्राप्त गरे, अरूले किन प्राप्त गरेनन्? काठमाडौँमा, ललितपुरमा, भक्तपुरमा पनि तिनवटा राजाहरू थिए। काठमाडौँको राजा त सबभन्दा धनी थिए, आर्थिक रूपले सम्पन्न काठमाडौँ नै थियो, संस्कृति विविधता पनि बढी नै थियो। गोर्खा जस्तो एउटा सानो विकास केही पनि नभएको राज्यको राजाले चाहिँ राज्य विस्तार गर्न सक्ने, काठमाडौँको मल्लहरूले किन सकेनन् त? या लिम्बुवानको किराँतको ले किन त्यो राज्य विस्तारको काम गर्न सकेनन् त भनेर इतिहासलाई हेर्दा हामीले चाहिँ के भन्छौँ भने, भौतिकवादी ढङ्गले हेर्दा यो 2224 राज्यहरू राजाहरू हुँदा, अब काठमाडौँबाट ललितपुर आउँदा पनि कर तिर्नुपर्ने, भक्तपुर जाँदा पनि अलग्गै राज्यलाई कर तिर्नुपर्ने, अनि देशभरिका यत्र धेरै राजा रजौटाहरूलाई पाल्न, उनीहरूको संयन्त्र पाल्नको लागि धेरै खर्च गर्नुपर्ने, व्यापार पनि राम्रोसँग नफस्टाउने भएको हुनाले एउटा विशाल राष्ट्र भइदियो हुन्थ्यो, राज्य भइदियो हुन्थ्यो भन्ने जनताको चाहना बढ्दै गएको थियो। एक दुई, जो अलि धनी थिए काठमाडौँका, तिनीहरू अलि भोग विलासमा ऐसा आराममा लागेका राजाहरू थिए, उनीहरू दुःख कष्ट गर्ने, त्याग गर्ने, लड्ने, आफै अगाडि बढेर भन्ने त्यस्तो चेतना थिएन काठमाडौँ, ललितपुर, भक्तपुरका राजाहरूमा। बरु पैसा टन्न थियो, त्यस कारण चाहिँ खाने पिउने, रमाइलो गर्ने, भोगविलास गर्ने, ऐसा आराममा दिन बिताउने मा बढी ध्यान थियो। पृथ्वीनारायण शाहमा के थियो भन्दा चाहिँ, एउटा त राज्य विस्तार गर्ने महत्त्वाकांक्षा, भर्खरको जवान ठिटो 20-22 वर्षको राजा, उनलाई चाहिँ लड्न भिन्न चाहिँ बढी जाँगर चल्ने, त्यस्तै प्रशिक्षण पनि पाएको, त्यस्तै सम्बन्ध पनि बनाएको कारणले राज्य एउटा त हुनु थियो, 2224 राज्यहरू सिद्धिनु नै थियो, एउटा विशाल राष्ट्र बन्नु नै थियो। त्यो पृथ्वीनारायण शाहले गरे पनि, हिलियाङले गरेको भए पनि त्यो हुन्थ्यो, तर इतिहासको संयोग के भने, पृथ्वीनारायण शाहले गर्ने वातावरण बन्यो र नेपाल राष्ट्र बन्यो। तर त्यो के थियो भने, जनताको आफ्नो प्रकारको धेरै विकसित भइ नसकेको राज्यलाई विकसित एउटा केन्द्रीकृत सामन्ती राज्य बनाउने काम थियो। त्यो त्यो चरणमा त त्यो एक कदम अगाडि नै थियो, दास युगभन्दा सामन्तवादी युग अगाडि भने जस्तै थियो। तर आज त त्यो अगाडि होइन, त्यो पछाडि हो। अब त जनताले, आजको जनताले एउटै भाषा, एउटै संस्कृति, एउटै जात, एउटै जातिको शासनलाई स्वीकार्दैन। उसले लोकतन्त्र चाहन्छ, उसले जनवाद चाहन्छ, उसले आफ्नो पहिचान, आफ्नो अधिकार चाहन्छ। उसको पनि भनाइहरू राज्यमा, नीति निर्माणमा पुगोस् भन्ने चाहन्छन्। त्यसकारण त्यो सिस्टम चाहिँ फेरि कालान्तरमा चाहिँ जनताको लागि बाधक भयो, जनताको लागि बाधक भयो। पहिला त 2224 राज्यहरूलाई कर तिर्नुभन्दा एउटै राष्ट्र बनिदिएपछि एकै ठाउँमा कर तिरे पुग्थ्यो, जनतालाई फाइदा भयो, आर्थिक क्रियाकलापमा, व्यापार विनिमय गर्ने कुरामा, व्यवसाय गर्ने कुरामा सहयोग पुग्यो ठुलो राष्ट्र हुँदा। तर अहिले चाहिँ फेरि विभिन्न जात जाति भाषा भाषी संस्कृति परम्परालाई अलिक दबाएर राख्दा फेरि जनताको जो अधिकार पनि कुण्ठित भयो, विकासको सम्भावना, जनतालाई जति व्यापक रूपले परिचालन गर्नुपर्ने हो त्यो पनि भएन। त्यसकारण अब सबै जात जाति भाषा भाषीको समान अधिकार हुनुपर्छ भन्ने लडाइँ सुरु भयो। तपाईँहरूलाई थाहा छ, प्रतिरोध भयो। जस्तो हिलियाङको कुरा आउँदा उहाँले किताबमा लेख्नुभएको छ, मैले सशक्ति हेरेँ पनि, उहाँले लास्टसम्म आफ्नो पहिचान, आफ्नो अधिकार, आफ्नो आत्मसम्मान र स्वाभिमानको निम्ति अन्तिम समयसम्म उहाँले लड्ने कोसिस गर्नुभयो।
तर शक्ति सन्तुलनको त्यति बेलाको स्थितिमा फेरि कहीँ न कहीँ गएर सहमति बनाउनै पर्थ्यो, फेरि बनाउने काम पनि भयो। इतिहासको यो पाटो छ। अब हामी यो 21औँ शताब्दीमा भनौँ, 20औँ शताब्दीको अन्त्यतिर आएर हामी भरठाउँसम्म आइपुग्दा एकचोटि फेरि नयाँ आन्दोलन हामीले सुरु गऱ्यौँ। हामीले सबै जात जाति भाषा भाषी नेपालमा भएका सबै आदिवासी जनजातिहरू, मधेसीहरू, दलितहरू, महिलाहरू, मुस्लिमहरू सबैको आआफ्नो पहिचानलाई पनि राज्यले मान्यता दिनु पर्यो, सबैको अधिकारलाई पनि समान रूपले चाहिँ संविधानमा लिपिबद्ध गरिनु पर्यो भन्ने लडाइँ लडियो। र यो लडाइँ सानो लडाइँ होइन, हजारौँ मान्छेको बलिदान भयो। नेपालमा पहिचान सहितको गणतन्त्र हुनु पर्यो, सङ्घीयता हुनु पर्यो, समावेशिता हुनु पर्यो, समानुपातिक प्रतिनिधित्व हुनु पर्यो राज्यका सबै अङ्गमा भन्ने लडाइँ सानो लडाइँ चाहिँ होइन। अब यो लडाइँ पुरै सिद्धियो भन्ने पनि छैन, तर यो लडाइँबाट हामीले महत्त्वपूर्ण राजनैतिक उपलब्धि चाहिँ प्राप्त गऱ्यौँ। नेपाल एउटा सामन्ती राजतन्त्रात्मक देशबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देशमा परिवर्तन चाहिँ भयो। यो आफैमा धेरै ठुलो कुरा हो। यदि सबैले आफ्नो पहिचान र अधिकारको निम्ति लडाइँ नलडेको भए र हामीले सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदाय सबैलाई आन्दोलित र जागृत नगरेको भए अहिले नेपाल गणतन्त्रमा सङ्घीयतामा समावेशितामा समानुपातिकतामा हुन सम्भव थिएन। त्यसकारण यसलाई अब सुदृढ गर्नको लागि, यसलाई बलियो बनाएर जनतालाई एउटा समृद्ध बनाउनको निम्ति इतिहासको अध्ययन आवश्यक छ। र मलाई लाग्छ हर्कबहादुरजी नै अहिले यो हिलेयम भनेर नेपालको इतिहासमा यसको भूमिकाको बारेमा जे लेख्नु भएको छ त्यो एउटा राम्रो प्रयास हो भन्ने म ठान्छु। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको निम्ति र अझ धेरै अधिकार प्राप्तिको प्रक्रियालाई अगाडि बढाउन, किनकि अहिले संविधानले अब अधिकार प्राप्तिको कुरा शान्तिपूर्ण ढङ्गले जनताले संविधान संशोधनको माध्यमबाट पनि गर्न सक्ने छन् भनेर अहिलेको संविधानमा लेखिएको छ। त्यो चाहिँ ठुलो कुरा हो। पहिलाको संविधानले त्यस्तो लड्नै पर्ने, जित्नै पर्ने खालको थियो संविधान। अहिलेको संविधान हामी छलफल गरेर, बहस गरेर, सडकमा शान्तिपूर्ण ढङ्गले आवाज उठाएर पनि संविधान संशोधन गर्दै गएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न सक्ने स्थिति छ। त्यसकारण त्यसको निम्ति हामीले आफै सबैले आफ्नो इतिहासलाई पनि राम्रोसँग बुझ्नु पर्यो। हाम्रा पुर्खाहरूले के कस्तो भूमिका खेले, नेपाल राष्ट्र निर्माणमा उनीहरूको कस्तो सहयोग रह्यो, योगदान रह्यो भन्ने कुराको अध्ययन गर्न र हाम्रो इतिहासका गौरवशाली पक्ष के हुन् भन्ने कुराको अध्ययन हुन जरुरी छ। र आज यो पुस्तक विमोचनको यो कार्यक्रम मार्फत म नेपालका सबै आदिवासी जनजाति र सबै वर्ग समुदाय, सांस्कृतिक समुदायको जनता र बुद्धिजीवीहरूलाई आआफ्नो इतिहासका गौरवशाली पन्नाहरूलाई पल्टाउन र त्यसलाई जनसमक्ष ल्याउन, वर्तमान समक्ष ल्याउन र भविष्यको लागि तयारी गर्न अपिल गर्न चाहन्छु। फेरि एकचोटि हर्कबहादुरजीलाई विशेष धन्यवाद भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अहिले धन्यवाद आजका प्रतिनिधिहरूलाई।